त्यसैले गर्दाखेरि हेर्नुहोस् आज बिमल दाजुको अवस्था अब पहाडमा कहिले फर्किँदैन सक्दैन उसले जति नै रिभाइभ गर्नु गरे पनि सक्दैन धेरैको सिन्दुर पुछेको छ धेरैको कोकृत्व बनाएको छ अनि धेरैलाई युज गरेको छ अब हामी त गोर्खाल्यान्ड भन्दाखेरि मर्ने मान्छे हामी यति साह्रो जोसिलो जहिले तैले अब बिमल दाजुको आदेश भनेको चाहिँ हामी चाहिँ एकदम ईश्वरकै आदेश जस्तो सम्झेर आँखा पट्टी बाँधेर केवल गोर्खाल्यान्ड भनेर हामी त्यस्तो पाराले गऱ्यौँ एउटा केस नभएको स्वच्छ मान्छे हामीलाई अहिले डरलाग्दो क्रिमिनल केसहरू लागेर 56-57 केस लाग्यो अरे हामीलाई त्यो सङ्घर्ष थाहा थियो तर त्यति बेला हामीलाई चाहिँ मैदानमा उतारेर यहाँ जुन आएको विकासको पैसाहरू जुन राम्रो राम्रो कामहरू चाहिँ मधेसमा पठायो मधेसको कन्ट्याक्टरहरूलाई सडकमा चाहिँ हामीलाई यहाँको युवाहरूलाई उतारेर यहाँको भाइहरूलाई उतारेर तर राम्रो राम्रो काम जति चाहिँ सबै तलाको यहाँको आर्थिक अवस्था चाहिँ तलाको मान्छेको बलियो बनाएर चाहिँ हामीलाई चाहिँ खालि युज गरेको रहेछ र हामीले बुझ्यौँ जब अनि थापाज्यूले हाम्रो आँखा खोलिदियो सत्य कुरा बताइदियो हामी पट्टी हाम्रो पट्टी खोलिदियो र अब चाहिँ हामीले पक्का सचेत युवाहरू भएर पहाडमा राजनीति गर्नुपर्छ अब पहाड जलाउनु हुँदैन हिजोको नेताहरूले जति जलाउने आदेश दियो हामीले जलायौँ भत्कायौँ अनि त्यसको भोकाई हामीले आज पनि भोकिराखेका छौँ हप्तामा 5 दिन त हामी कोर्टको हावा खान्छौँ कोर्टको हावा खान्छौँ महिनामा नभएको 22 दिन त हामी कोर्टमा हुन्छौँ अरे त्यो पीडा कोर्टमा बिहान 9 बजीदेखि बेलुका 4:30 हाजिरा लाउँदा कस्तो हुन्छ त्यो कुरा हामीलाई मात्रै थाहा छ अनि त्यो दिनहरू हामीले बिताएको छौँ अनि जुन हामी भाग्दाखेरिको 2-2 वर्ष अन्डरग्राउन्ड बस्दाको हामीले भोकेको छौँ त्यो पीडहरू तर हामीलाई केवल युज गरेको मात्रै रहेछ हामी त गोर्खाल्यान्ड भन्यौँ नि तर दाजु नै गोर्खाल्यान्डको पक्षमा नहुँदाखेरि बिमल दाजु नै गोर्खाल्यान्डको पक्षमा नहुँदा हामीलाई केवल युज मात्रै गरेको थियो र त्यसैले गर्दा अब युवाहरू सचेत हुनुपर्छ अबको राजनीतिक भनेको युवाहरूले गर्नुपर्छ अब मैले भने युवाहरू भनेको बिहानको 8-9 बजीको घाम हो अब यो किरणले जुन सूर्यको किरणले प्रत्येकलाई कसैलाई पनि नछुट्टाई तातो दिन्छ त्यस्तै युवाहरूले पनि अब सम्पूर्ण गाउँघरको गरिब दुःख परेको सबैको दुःख व्यवस्था व्यथाहरू बुझिदिनुपर्छ भने युवाहरूले आफ्नोको लागि पनि अब जिउनुपर्छ युवाहरू सधैँ नेताहरूको लागि जियो नेताहरूको अर्डरमा काम गर्यो अब हुँदैन युवाहरू अब आफै पनि जिउनुपर्छ